समग्र रूपमा हाम्रो उद्देश्य भनेको 5 वर्षभित्रमा चाहिँ मुलुकमा सबै नागरिकले संविधानमा उल्लेख गरे जस्तो निःशुल्क उपचार पाउन सकोस् र त्यो अभियानमा तपाईँहरूमा लाग्नुपर्छ। र हामीले अहिले 10% विभिन्न अस्पतालहरूमा जुन निःशुल्क उपचार गर्ने 10% भनेको छ बेडसहितको उपचार, त्यो लागू भएन दशकौँदेखि। म आएपछि हामीले सुरु गरेका छौँ, हाम्रो टिमले लागू भएको छ। कहीँ लागू भएर रहन्छ भने तपाईँहरूले हामीलाई फिडब्याक दिनुहोला। र मन्त्रालयमा सूचना पेटी पनि हाम्रो छ, उजुरी पेटी पनि पेटीका छ। र तपाईँहरू चाहिँ होइन यो सचिवज्यूलाई नै भन्ने वा महाशाखा प्रमुखलाई नै भन्ने वा प्रशासनलाई भन्ने वा मन्त्रीलाई नै भन्ने भन्नुभयो भने संसारमा राष्ट्रपतिलाई भेट्नुहुन्छ हुँदैन। राष्ट्रपति जस्तो सर्वोच्च मान्छे हो, कार्यकारी प्रमुख प्रधानमन्त्री उहाँलाई भेट्छ, मन्त्रीलाई कुरा के समस्या भयो त? सेवा गरेपछि त्यो सेवा गर्ने हातहरूले मौका पाउनुपर्छ भन्ने हिसाबले हामी निर्णय नै गर्छौँ। र अबका विदेश भ्रमणहरूमा काम गरे तपाईँहरू अहिले हिँड्नु भएको छ, अहिले भोलि तपाईँलाई नहोला होइन, तपाईँले 6 महिना राम्रो काम गर्नु भएपछि काहीँ न काहीँबाट तपाईँ सुन्नुहुनेछ र पाउनुहुनेछ। सबैले एकजुट त पाउँदैन, तर त्यो प्रोसेस, त्यो प्रक्रिया र त्यो अवसर चाहिँ मन्त्रालयले तपाईँलाई पूर्ण रूपमा दिन्छ। मैले अघि नै भने हामी सबै के कुरा विश्वस्त छौँ भने स्वास्थ्य सेवा दिने कुरामा तल्लो त अब तपाईँ तल्लो त होइन, हेर्नुहोस् होइन तपाईँहरूको लेभल, तर चाहिँ अहिले जानेभन्दा चाहिँ तल्लो पर्नु भएको छ, त्यस कारण तल्लो भने मैले होइन। तपाईँहरूलाई चाहिँ हामीले त्यो आरक्षण निर्णय गरेर त्यो आरक्षण गर्छौँ। धेरै जसो वीर अस्पताल तर अरू यो चाहिँ केन्द्रीय अस्पतालहरूमा पनि तपाईँहरूको पोस्टिङ हुनसक्छ भनेर यहाँ भन्नुभएको कुरा, आज हाम्रो बिहान मात्र मिटिङ भयो। हाम्रो मिटिङ के भयो भने तपाईँहरू वीर हस्पिटलमा जाने भनेर छानिएको त हो नि होइन, तर पोखरामा नै अस्पताल छ, डलधुरामा नै अस्पताल छ, अथवा अरू जिल्लामा नै अस्पताल छन् केन्द्रीय अस्पतालहरू। तपाईँहरूलाई त्यही जिल्लामा आफ्नो घर पाइक बसेर चाहिँ म जाहिर खान्छु, म सेवा गर्छु भन्दा किन नपाउने? त्यस कारणले गर्दा वीर अब त्यो नयाम्सको भिसी साहब भन्नुहोस्, उहाँसँग हामीले बिहान कुरा गऱ्यौँ, हाम्रो हामीले मिटिङै बस्यौँ। यदि कसैले तपाईँहरूमध्ये कसैले मलाई पोखरा बस्ने मौका दिनुहोस् वा मलाई फान्डा बस्ने मौका दिनुहोस्, म भरपाईमा काम गर्छु, मेरो खर्च जोगिन्छ। अहिले डेरामा बस्दा डेरा कति पैसा पर्छ हामीलाई थाहा छ,